हेलो गाइस वेलकम बैक टु माई च्यानल तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ र आज चाहिँ हामी सिड मार्क्स युज गरेर देखाउँदैछौँ होइन यसले के काम गर्छ भने त्यो पनि म हजुरलाई भन्छु हाम्रो स्किनमा सो यो सिट मार्क्स चाहिँ मैले क्याप्सुलमा लिएको छु होइन हेर्नुहोस् हजुरहरूले यो मार्केटमा मजाले पाउनुहुन्छ र यसको फाइदाहरू भनेको हेर्नु हाम्रो चाहिँ यसले पाँचवटा फाइदाहरू गर्छ हजुरहरूले यो पाँचवटा फाइदाहरू हेरिसक्नुभयो र त्यसपछि चाहिँ हाम्रो यस्तो खालको क्याप्सुल आउँछ सिट मार्क्समा र कुनै चाहिँ वेटमा नि आउँछ र मैले चाहिँ यो क्याप्सुलमा युज गरेको छु यो चाहिँ हजुरहरूले मजाले कस्मेटिकसम्म पकाउनुहुन्छ अहिले त मिनिस सो यो सोहरूमा नि मैले मजाले नै देखेको छु यो चाहिँ मैले एक्चुली मलाई साथीले बाहिरबाट पठाइदिएको यो, यो क्याप्सुल चाहिँ सो मैले चाहिँ यसमा रोज वाटर लिएको छु एउटा भाँडामा र रोज वाटर मजाले हाल्ने अलि पार धेरै नै हाल्नुपर्छ त्यसपछि मैले यो कारिकको टोनर लिएको छु हजुरहरूले जुनसुकै ब्रान्डको चाहिँ प्रोडक्ट युज गर्नु सक्नुहुन्छ रोज वाटर र टोनर मात्र युज गर्दा नै हुन्छ हामीले है यो चाहिँ एकदमै इजी वे हो घरमै सजिलोसँग हामीले चाहिँ यो युज गर्न सक्छौँ त्यसपछि चाहिँ मैले यो क्याप्सुल खोलेँ हेर्नुहोस् त क्याप्सुल हुन्छ हाम्रो चाहिँ त्यो रोज वाटरमा डुबाउने बित्तिकै यो चाहिँ फुलेर आउँछ यसले चाहिँ मजाले फुलेर आइसकेपछि चाहिँ हामीले चाहिँ अब यसलाई युज गर्न रेडी हुन्छौँ हेर्नुहोस् त त्यही भएर हामीलाई चाहिँ यसमा रोज वाटर र टोनर चाहिँ अलिक धेरै हाल्न पर्छ किनभने यसले चाहिँ त्यो रोज वाटरहरू सबैलाई सोच्छ क्या त्यही भएर चाहिँ हामीले रोज वाटर र टोनर चाहिँ अलिक धेरै हाल्नुपर्छ यो चाहिँ एकदमै इजी वेमा मैले हजुरहरूलाई भनिरहेको छु होइन नत्र मान्छेहरूले चाहिँ रोज वाटरहरूको सट्टामा अरू धेरै प्रडक्टहरू पनि युज गर्छ र मैले चाहिँ यहाँ रोज वाटर टोनर मात्रै युज गर्छु यति धेरै रिल्याक्स आउँछ नि होइन यति धेरै रिल्याक्स लाग्छ नि फेसमा यस्तो आनन्द लाग्छ नि यो लगाइसकेपछि हजुरहरूले चाहिँ यसलाई दसदेखि बिस मिनट पच्चिस मिनट कतिसम्म राख्न मन लाग्छ हजुरहरूलाई होइन त्यतिसम्म राख्न सक्नुहुन्छ हेर्नुहोस् त यसलाई हामीले युट्यो फुकाइसकेपछि चाहिँ यो चाहिँ हाम्रो आँखाको नाकको र मुखको सेपमा चाहिँ आएको हुन्छ यो फेस मास्क यो चाहिँ फेस मास्क नै भएको हुनाले चाहिँ फेसकै डिजाइन अनुसारकै यो फेस मास्क बनेको हुन्छ हजुरहरूले पनि मजाले यो लकडाउनमा आफ्नो घरमा युज गर्नु सक्नुहुन्छ यदि अहिले लकडाउनमा सबै पसलहरू छ होइन पछि लकडाउन खुलिसकेपछि पनि हजुरहरूले यो सिट मास्क युज गर्नु सक्नुहुन्छ यो समरको लागि अझ धेरै राम्रो छ फेसलाई यसले एकदमै धेरै राम्रो गर्छ त्यसै गरी मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू फर वाचिङ यस्तै अरू पनि भिडियो लिएर आउँछु